निजामती सेवाभित्रका समस्या, ती समस्याका समाधानका उपाय सहित हामीले जुन काठमाडौँ घोषणापत्र जारी गरेका छौँ, त्यो काठमाडौँ घोषणापत्र सम्पूर्ण साथीहरू बीच लिएर आउनका लागि र आम रूपमा निजामती कर्मचारीहरूमा परेको समस्या पत्रकारहरू मित्रबाट पनि सार्वजनिक होस् भन्ने मनसाय साथ आज हामीले यहाँ यो पत्रकार सम्मेलनको आयोजना गरेका छौँ। यो पत्रकार सम्मेलनको सभाध्यक्षता गरिदिनु हुन श्रद्धेय अध्यक्ष गोपाल प्रसाद पोखरेललाई अनुरोध गर्दछु। त्यस्तै खुल्ला उपाध्यक्ष उत्तम कुमार कटवाललाई पनि म आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यसपछि केन्द्रीय उपाध्यक्ष तेज कुमार केसी सरलाई पनि म आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यस्तै कर्मचारी युनियन केन्द्रीय कार्य समितिका सचिव जनक बहादुर रावललाई पनि म आसन ग्रहण गर्नका लागि अनुरोध गर्दछु। त्यस्तै कर्मचारी युनियनका सचिव अशोक कुमार रौनियारलाई पनि म आसन ग्रहण गर्नका लागि अनुरोध गर्दछु। त्यस्तै केन्द्रीय सदस्य जगत बहादुर पाठकलाई पनि म आसन ग्रहण गर्नका लागि अनुरोध गर्दछु। त्यस्तै केन्द्रीय सदस्य पूर्णबहादुर खड्कालाई पनि म आसन ग्रहण गर्न अनुरोध गर्दछु। केन्द्रीय सदस्य चन्द्रबहादुर खड्कालाई पनि म आसन ग्रहण गर्न अनुरोध गर्दछु। केन्द्रीय सदस्य कुलप्रसाद भट्टराईलाई पनि म आसन ग्रहण गर्न अनुरोध गर्दछु। केन्द्रीय सदस्य भूपेन्द्र अधिकारीलाई पनि म आसन ग्रहण गर्न अनुरोध गर्दछु। केन्द्रीय सदस्य छोटुलाल चौधरीलाई पनि म आसन ग्रहण गर्न अनुरोध गर्दछु। त्यस्तै केन्द्रीय सदस्य उपेन्द्र महरानलाई पनि म आसन ग्रहण गर्न अनुरोध गर्दछु। अनि विभागीय अध्यक्षज्यू अहिले यहाँ देखिरहेको हाम्रो रामचन्द्र ढकाल सरलाई पनि म आसन ग्रहण गर्न अनुरोध गर्दछु। त्यस्तै हाम्रो अर्घाखाँचीबाट आधिकारिक ट्रेड युनियनका अध्यक्ष प्रकाश भट्टराई सरलाई पनि म आसन ग्रहण गर्न अनुरोध गर्दछु। र मैले मास्क लगाएको अर्थ विभागीय अध्यक्ष रुद्र सरलाई पनि म आसन ग्रहण गर्न अनुरोध गर्दछु। त्यस्तै सम्पूर्ण कर्मचारी युनियन आबद्ध शुभेच्छुक साथीहरू र पत्रकार साथीहरूलाई पनि हाम्रो कार्यक्रममा हामी स्वागत गर्दछौँ। म अरू कोही छुट्नु भयो भने म पछि आसन ग्रहण जोड्ने नै छु। नेपाल निजामती कर्मचारी युनियन सङ्घको 2077 चैत्र 27 र 28 गते काठमाडौँमा भएको राष्ट्रिय भेला तथा विधान अधिवेशन 2077 र 77 र ती कार्यक्रमबाट उठेका समस्या र त्यसका समाधानका उपायसहित सङ्घीय निजामती सेवा ऐन निर्माण गर्न र आगामी बजेटलाई समेत परिलक्षित गरी हामीले जुन कर्मचारी युनियन सङ्घ केन्द्रीय कार्य समितिले आयोजना गरेको भेलाबाट जुन 43 बुँदे 43 बुँदे जुन काठमाडौँ घोषणापत्र तयार भएको छ, यो घोषणापत्र तयार गर्दाका अवस्थामा हामीलाई कर्मचारी युनियन सङ्घ केन्द्रीय कार्य समितिका उपाध्यक्ष तेज कुमार केसीको संयोजकत्वमा विधान अधिवेशन तयारी समिति, विधान मस्यौदा तयारी समिति गठन गरिएको थियो। त्यो विधान मस्यौदा तयारी समितिमा रहनुहुने सम्पूर्ण सदस्य पदाधिकारी साथीहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। त्यस्तै हाम्रो भेला तयारीका लागि हामीले जुन आवास व्यवस्थाका लागि समिति गठन गरेका थियौँ उत्तम कुमार कटवालको उपाध्यक्षको संयोजकत्वमा, उहाँलाई पनि हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ र त्यो आवास व्यवस्था समितिका सदस्य साथीहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। अब यसै सन्दर्भमा आजको यस कार्यक्रममा उपस्थित पत्रकार, कर्मचारी युनियन केन्द्रीय कार्य समिति लगायत उपस्थित विभागीय र जिल्ला अध्यक्षहरूलाई स्वागत गरिदिनु हुनका लागि उपाध्यक्ष तेज कुमार कटवाललाई अनुरोध गर्दछु। उत्तम कुमार कटवाललाई अनुरोध गर्दछु। धन्यवाद उपमहासचिव दुर्गा प्रसाद कुइयालज्यू। इस पत्रकार सम्मेलनका अध्यक्ष एवं नेपाल निजामती कर्मचारी युनियन सङ्घका केन्द्रीय अध्यक्ष गोपाल प्रसाद पोखरेलज्यू, सङ्घीय उपाध्यक्ष तेज कुमार केसीज्यू, सचिव द्वय जनक रावल, अशोक रौनियार लगायत केन्द्रीय समितिका सदस्य साथीहरू र विभागीय अध्यक्ष साथीहरू र पत्रकार साथीहरू, नेपाल निजामती कर्मचारी युनियन सङ्घको यही 27 र 28 गते
भएको विधान अधिवेशन र राष्ट्रिय भेला जुन सम्पन्न भयो त्यसको निर्णयलाई सार्वजनिक गर्न यस रिपोर्टर्स क्लबमा उपस्थित सबैलाई सर्वप्रथम म नेपाल निजामती कर्मचारी युनियन सङ्घको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। साथै नववर्ष 2078 सालको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। म नलम्ब्याइकन थोरै कुरा राख्न चाहन्छु। सङ्घीय निजामती ऐन जुन राज्य व्यवस्था समितिबाट संसदमा पेश भएको छ, यस विषयमा म थोरै कुरा राख्न चाहन्छु। सङ्घीय निजामती ऐनले जुन एउटा व्यवस्था हिजोको निजामती ऐनभन्दा फरक तरिकाले ट्रेड युनियन अधिकारलाई हनन गर्ने, राइट टु स्ट्राइक, बन्द हडताल सहितको ट्रेड युनियन अधिकारलाई खोज्ने गरी जुन एउटा सङ्घीय निजामती ऐन ल्याउन खोजिएको छ, यसको घोर निन्दा म नेपाल निजामती कर्मचारी युनियन सङ्घको तर्फबाट घोर निन्दा गर्न चाहन्छु। र ट्रेड युनियन अधिकारका निमित्त नेपाल निजामती कर्मचारी जस्तो सुकै कुर्बानी गर्नु पर्यो, जस्तो सुकै आन्दोलन गर्न पर्यो भने तयार रहन सम्पूर्ण साथीहरूलाई म हार्दिक आह्वान गर्न चाहन्छु। हिजो जुन तरिकाले श्रेणीविहीन कर्मचारीहरूलाई माथि जानुपर्ने व्यवस्था, श्रेणीविहीन कर्मचारीको विषयमा जुन एउटा यो सरकारले त्यसलाई पनि कुण्ठित गरेको छ, त्यो विषयमा हाम्रो नेपाल निजामती कर्मचारी युनियन सङ्घको गम्भीर ध्यान आकर्षण भएको छ। र हिजो जुन तरिकाले हामीले गम्भीर छौँ, सरकारलाई यो विषयमा पनि सम्बोधन गर्न हामी नेपाल सरकारलाई हार्दिक अनुरोध गर्दछौँ। र मैले हिजोको कार्यक्रम, यो 27-28 गतिको कार्यक्रम लगायत सम्पूर्ण साथीहरूलाई जुन अहिले एउटा सङ्घीय निजामती ऐनको ड्राफ्टमा धेरै सङ्ख्यामा रहेको नासुहरूको विषयमा सरकार गम्भीर छैन। हामीले माग राखेका थियौँ हिजोको जस्तो नासु मारा अब सङ्घीय निजामती ऐन आउनु हुँदैन। सङ्घीय निजामती ऐनमा हिजोको जस्तो भन्दा पनि अब परिमार्जित भएर आउनुपर्छ। नासुहरूलाई आप्रमा 30% र आप्रमा 30% अनि ज्येष्ठतामा 30% र आप्रमा 20% हुनुपर्छ भन्ने हाम्रो नेपाल निजामती कर्मचारी युनियन सङ्घको नेपाल सरकारसँग जोरदार माग छ। यो नभएका खण्डमा नेपाल निजामती कर्मचारी युनियन सङ्घले जस्तो सुकै आन्दोलन गर्नुपर्ने र जस्तो सुकै स्थिति आए पनि हामी नासुहरूको पक्षमा नेपाल निजामती कर्मचारी युनियन सङ्घ उभिने कुरा म सबै साथीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र मैले सबै साथीहरूलाई के अनुरोध गर्न चाहन्छु भने नासुको हक हितको निमित्त नेपाल निजामती कर्मचारी युनियन सङ्घले बोल्छ र यो प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। र नेपाल निजामती कर्मचारीले नबोलेका खण्डमा म नेपाल निजामती कर्मचारी युनियन सङ्घको केन्द्रीय उपाध्यक्ष तपाईँहरूको पक्षमा उभिएर आन्दोलनको अगुवाई गर्ने पनि म साथीहरूलाई प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र अन्त्यमा यो पत्रकार सम्मेलनमा जुन तरिकाले अहिले सङ्घीय निजामती ऐनमा यो अहिलेको जुन केपी ओलीको सरकार छ, यो सरकारले कर्मचारीको हक हित, अधिकार, सरुवा बढुवा, ट्रेड युनियन अधिकारदेखि लिएर सम्पूर्ण कलेक्टिभ बार्गेनिङ, सामाजिक सौदाबाजी लगायतका सम्पूर्ण कुराहरूमा सरकारले निस्तेज गर्न खोजेको छ। यो विषयमा नेपाल निजामती कर्मचारी युनियन सङ्घले आन्दोलनको आँधीबेहरी ल्याउनेछ र यसमा सबै कर्मचारीहरूको साथ हुनेछ। र नासुको विषयमा कुनै पनि ट्रेड युनियनहरूले बोलेन भने त्यस्ता ट्रेड युनियनहरू भोलिका दिनमा सबै नाङ्गिने कुरा पनि म साथीहरूलाई अवगत गराउँदै यो पत्रकार सम्मेलन मार्फत हामी सबैका हक र अधिकारहरूको स्थापित गर्नका निमित्त तपाईँहरूको पक्षमा सधैँ नेपाल निजामती कर्मचारी युनियन सङ्घ उभिने प्रतिबद्धता सहित आफ्नो भनाइ यही अन्त गर्दछु। धन्यवाद। जय नेपाल, जय युनियन सङ्घ। धन्यवाद केन्द्रीय कार्य समितिको उपाध्यक्षज्यूलाई। मैले हाम्रो कर्मचारी युनियन श्रम विभागीय अध्यक्ष आदरणीय पुष्प रेग्मी सरलाई पनि आसन ग्रहण गर्न अनुरोध गर्दछु। अब श्रद्धेय केन्द्रीय सदस्य कुल भट्टराई र जगत पाठकज्यूलाई म यो पत्रकार साथीहरूलाई यो हाम्रो जुन काठमाडौँ घोषणापत्र वितरण गरिदिनु हुनका लागि अनुरोध गर्दछु। जुन काठमाडौँ घोषणापत्र जारी गर्दैछौँ, यो काठमाडौँ घोषणापत्र नेपाल निजामती कर्मचारी युनियन सङ्घ केन्द्रीय कार्य समितिको आयोजनामा भएको राष्ट्रिय भेला तथा विधान अधिवेशन 2077ले पारित गरेका बुँदाहरू हुन्।
यी बुदाहरू नेपाल निजामती कर्मचारी युनियन सङ्घको चैत्र 27 र 28 गते काठमाडौँमा भएको राष्ट्रिय भेला तथा विधान अधिवेशन 2077 मा सम्पूर्ण जिल्ला विभागीय अध्यक्षहरू तथा महाधिवेशन प्रतिनिधिहरू र आधिकारिक ट्रेड युनियनका अध्यक्षहरूले व्यक्त गर्नुभएको विचार र सुझावका आधारमा यस अघि युनियन सङ्घले गरेको निर्णय र कार्यक्रमहरूप्रति पूर्ण समर्थन गर्दै देखाए बमोजिमको काठमाडौँ घोषणापत्र जारी गर्दछौँ। मैले आसन ग्रहणकै क्रम जोड्न चाहे श्रम विभागीय आधिकारिक ट्रेड युनियनका अध्यक्ष श्रद्धेय योगेन्द्र शाहलाई पनि म आसन ग्रहणका लागि अनुरोध गर्दछु। मैले पुष्प सरलाई अघि गरेको थिएँ। काठमाडौँ घोषणापत्रको नारा कर्मचारी युनियनको अभियान नागरिक मैत्री सक्षम र उच्च मनोबलयुक्त कर्मचारी प्रशासन रहेको छ। अनि हाम्रो यो काठमाडौँ घोषणापत्रको क्रम सङ्ख्या 1 मा नेपाल निजामती कर्मचारी युनियन सङ्घको नाम परिवर्तन गरी नेपाल निजामती कर्मचारी युनियन राख्ने सर्वसम्मतिले निर्णय भएको घोषणा गर्दछौँ भन्ने छ। यो चाहिँ हाम्रो कर्मचारी युनियन सङ्घ भनेर ब्राकेटमा राख्ने गरेका थियौँ। यो हामीले विधान अधिवेशनबाट कर्मचारी युनियन मात्र राख्ने भन्ने हाम्रो विधानसभाले पारित गरेकाले कर्मचारी युनियन सङ्घ भन्ने हटेर अब चाहिँ हाम्रो कर्मचारी युनियन मात्र रहने भन्ने व्यवस्था भएको छ। नेपाल निजामती कर्मचारी युनियनको केन्द्रीय महाधिवेशन 2078 मङ्सिर 23, 24 र 25 गते तोकिएको सन्दर्भमा सबै तहका अधिवेशन पूर्ववत तोकिएको समयमा नै सम्पन्न गरी केन्द्रीय महाधिवेशन भव्यताका साथ सम्पन्न गर्ने सङ्कल्प गर्दछौँ भन्ने छ। प्रतिनिधि सभामा पेश भएको सङ्घीय निजामती सेवा गठन सम्बन्धी विधेयक साबिक निजामती सेवा ऐन 2049 भन्दा प्रतिगामी भएको र निजामती कर्मचारी युनियनले बारम्बार उठाएका मागलाई सम्बोधन नगरी अगाडि बढाएकाले सोको विरुद्ध हस्ताक्षर अभियान सञ्चालन गरी प्राथमिक कार्य समितिले जिल्ला कार्य समितिलाई, जिल्ला कार्य समितिले प्रमुख जिल्ला अधिकारी मार्फत र विभागीय कार्य समितिले सम्बन्धित मन्त्रालयका सचिव मार्फत, प्रदेश कार्य समितिले मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय मार्फत नेपाल सरकारलाई र सङ्घीय कार्य समितिले केन्द्रीय कार्य समितिलाई र केन्द्रीय कार्य समितिले मुख्य सचिव मार्फत नेपाल सरकारलाई साथै सभामुख, प्रमुख प्रतिपक्षी दल, सामान्य प्रशासन मन्त्रीज्यू मार्फत र अन्य प्रतिपक्षी दलका नेताहरूलाई हस्ताक्षर सहित ध्यानाकर्षण पत्र बुझाउने कार्यक्रम छ। त्यसको मिति हामीले तय गर्न बाँकी छ, हामी गर्नेछौँ। स्वास्थ्य सेवाका कर्मचारीहरूलाई 2 ग्रेड दिएर स्थानीय सेवाका कर्मचारीहरूलाई ग्रेड पनि नदिई समायोजन गरेकाले आम कर्मचारीहरूमाथि भएको यो भेदभाव र अन्यायलाई अन्त्य गरी सम्बोधन गर्न आवश्यक प्रबन्ध गरी ग्रेड वृद्धि र 1 तह बढुवा गर्न जोडदार माग गर्दछौँ। नेपाल निजामती कर्मचारी युनियन आफ्ना पेशागत मूल्यहरू र राष्ट्र सेवा, निष्पक्षता, तटस्थता र व्यावसायिकताप्रति रहेको प्रतिबद्धता दोहोऱ्याउँदै सरुवा बढुवा, तालिम, अनुशासन र आचरणको परिपालना र वृत्ति विकासमा विचार, आस्था र अन्य त्यस्तै आधारमा गरिरहेको विभेद र भेदभावको भर्त्सना गर्दै निजामती सेवा कर्मचारीमाथि भइरहेको आस्थाका आधारमा भएका आतंक बन्द गर्न जोडदार माग गर्दछौँ। आधिकारिक ट्रेड युनियनको निर्वाचन यथाशीघ्र ऐन बमोजिम सम्पन्न गर्न माग गर्दछौँ र नेपाल निजामती कर्मचारी युनियन सङ्घलाई राष्ट्रिय स्तरको पहिलो ट्रेड युनियन बनाउन सबैजना प्रण गर्दछौँ। कुनै पनि देशको सरकार त्यस देशको कर्मचारी भन्दा राम्रो हुन सक्दैन भन्ने आदर्शलाई आत्मसात गर्नुको सट्टा नेपाल सरकारका मन्त्री तथा जिम्मेवार व्यक्तिहरूबाट बारम्बार व्यक्त गर्ने निजामती कर्मचारीहरूलाई लक्षित गरी थाङ्ने, झिङ्गे जस्ता हीनताबोधी उपमाहरूलाई कर्मचारी युनियनसँग अस्वीकार गर्दै त्यसलाई खारेज गर्दै त्यस्ता निकृष्ट हरकतहरूप्रति खेद व्यक्त गर्दछौँ। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोभिड-19बाट सङ्क्रमित भई मृत्यु भएका राष्ट्र सेवक कर्मचारीहरूको परिवारलाई निजले पाउने तोकिएको सेवा सुविधा सहित एकमुष्ट 10 लाख रुपियाँ उपलब्ध गराउन माग गर्दछौँ। निजामती सेवामा प्रवेश गरिसकेका कर्मचारीलाई निजामती सेवाको पदपूर्ति हुने कुनै पनि परीक्षामा भाग लिन उमेर हद नलाग्ने र कुनै पनि निजामती सेवाका कर्मचारीले खुल्ला प्रतिस्पर्धाबाट लोकसेवा आयोगको परीक्षा उत्तीर्ण गरेमा अघिल्लो पदको सेवा अवधिसमेत जोड्न पाउने विद्यमान निजामती सेवा ऐन 2049 को व्यवस्था प्रस्तावित सङ्घीय निजामती सेवा ऐनमा समेत कायम गर्न माग गर्दछौँ। सबै तह र सेवाका पदहरूमा समान किसिमको बढुवा प्रणाली कायम गर्दै ब्याच प्रमोसन प्रणाली, आन्तरिक, अन्तर्तह र खुल्ला प्रतिस्पर्धाको व्यवस्था गर्दै अन्य श्रेणी र पदको पदपूर्तिमा भएको हालको व्यवस्था यथावत गरी राजपत्र अनङ्कित द्वितीय श्रेणीको पदपूर्तिमा 20% आन्तरिक प्रतियोगिता, 20% बढुवा र राजपत्र अनङ्कित प्रथम श्रेणीको पदमा
60% बढुवा, राजपत्राङ्कित तृतीय श्रेणी शाखा अधिकृत सरहको पदपूर्तिमा 50% खुल्ला, 30% बढुवा र 20% आन्तरिक प्रतिस्पर्धाको व्यवस्था हुनुपर्ने। यो व्यवस्था सङ्घीय निजामती सेवाबाट प्रदेश र स्थानीय तहमा समायोजन भइगएका निजामती कर्मचारीको हकमा पनि लागू गर्न माग गर्दछौँ। समायोजन ऐन 2075 अनुसार प्रदेश र स्थानीय तहमा समायोजन भएका कर्मचारीहरूलाई निश्चित समय अवधि पूरा गरेपछि अर्को तहमा सरुवा हुन पाउने र स्थानीय तहमा कार्यरत कर्मचारीलाई अन्य स्थानीय तहमा सरुवा हुने कानुनी व्यवस्था गर्न माग गर्दछौँ। प्रदेश र स्थानीय तहमा समायोजन भएका कर्मचारीहरू र प्रदेश निजामती सेवा ऐन र स्थानीय सेवा ऐन जारी नभएको सन्दर्भमा कर्मचारी समायोजन ऐन 2075 बमोजिम पछिल्लो पटक लोकसेवा आयोग पास गरी स्थानीय तहमा नियुक्ति भई कर्मचारी सङ्केत नम्बर समेत भएका सम्पूर्ण कर्मचारीहरूलाई पनि निजामती कर्मचारीहरूको परिभाषामा समेट्न र निजहरूको सेवा सुविधा वृत्ति विकासको सुनिश्चितता गर्ने कानुन अविलम्ब व्यवस्था गर्न माग गर्दछौँ। यसै आर्थिक वर्षभित्र सबै तहमा श्रेणीगत वा तहगत एउटै व्यवस्था गर्न माग गर्दछौँ। कर्मचारी सरुवामा हुने राजनीतिक हस्तक्षेप र सरुवा आतङ्क अन्त्य गरी सरुवा प्रणालीलाई वैज्ञानिक बनाउन, सक्रिय र पूर्वानुमान योग्य बनाउन माग गर्दछौँ। निजामती सेवा ऐन 2049 को दफा 58 बमोजिमको निजामती कर्मचारीको सेवा शर्त र सुविधा विपरीत हुने गरी सङ्घीय निजामती सेवा ऐन जारी नगर्न खबरदारी गर्दछौँ। तत्कालीन सरकारले जारी गरेको कर्मचारी समायोजन ऐन 2074 बमोजिमको कर्मचारी स्वैच्छिक अवकाश योजना कार्यान्वयनमा ल्याउन दबाब दिइनेछ। सामाजिक सञ्जालमा विचार अभिव्यक्त गरेका भरमा सेवानिवृत्त कर्मचारीलाई निवृत्ति भरण रोक्ने र सामूहिक राजीनामा स्वीकृत गर्ने जस्ता अलोकतान्त्रिक र प्रतिगामी प्रावधानहरू समावेश गरी सङ्घीय निजामती सेवा ऐन ल्याउन नदिन खबरदारीको माग गर्दछौँ। एउटै पदको सेवामा रही बढुवाका लागि न्यूनतम सेवा अवधि पूरा गरेका कर्मचारी अनिवार्य वा स्वैच्छिक अवकाश हुँदा निजलाई एक तह श्रेणी वा माथिको पदमा बढुवा गरी अवकाश दिन वर्तमान निजामती सेवा ऐन 2049 को दफा 20 र 35 मा भएको व्यवस्थालाई थप परिमार्जन सहितको प्रावधान राख्न माग गर्दछौँ। निजामती सेवा ऐन 2049 को दफा 53 बमोजिमको सौदाबाजी अधिकार सहितको राष्ट्रिय स्तर ट्रेड युनियन सहितको आधिकारिक ट्रेड युनियनको मौजुदा व्यवस्था सङ्घीय निजामती सेवा ऐनमा यथावत राख्न जोडदार माग गर्दछौँ। साथै प्रदेश निजामती सेवा ऐन र स्थानीय सेवा ऐनमा समेत ट्रेड युनियन अधिकारको प्रबन्ध गर्न माग गर्दछौँ। स्वास्थ्य सेवा तथा संसद सेवा अन्तर्गतका कर्मचारीहरू पछिल्लो पटक लोकसेवा आयोग पास गरी स्थानीय तहमा नियुक्ति भएका सबै कर्मचारीहरूलाई पनि आवश्यक कानुनी प्रबन्ध गरी आगामी आधिकारिक ट्रेड युनियनको निर्वाचनमा सहभागी हुन पाउने व्यवस्थाका लागि माग गर्दछौँ। निजामती कर्मचारीहरूसँग सरोकार राख्ने नीति तथा कानुन निर्माण गर्दा आधिकारिक ट्रेड युनियनको सहभागिता अनिवार्य हुने सङ्घीय निजामती सेवा ऐनमा समावेश गर्न दबाब दिइनेछ। तलब भत्ता पुनरावलोकन समिति, कर्मचारी कल्याण समिति, कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष लगायतका कर्मचारीसँग सरोकार राख्ने संस्थाका सञ्चालक समितिहरूमा आधिकारिक ट्रेड युनियनको प्रतिनिधित्व सुनिश्चित गराउन माग गर्दछौँ। 10 वर्ष सेवा अवधि पूरा भएका श्रेणीविहीन वनरक्षक, गेम स्काउट, कार्यालय सहयोगी, हुलाकी, हल्कारा कर्मचारीलाई उपयुक्त पदनाम सहितको पदोन्नति हुने व्यवस्थाको माग गर्दछौँ। प्रदेश सचिव राजपत्राङ्कित प्रथम श्रेणीको रहने मौजुदा सन्दर्भमा प्रदेश र स्थानीय तहमा अधिकृत स्तरको प्रवेशद्वार अधिकृत छैटौँ हुने कानुनी प्रावधान राख्न माग गर्दछौँ। लोकसेवा आयोगको परीक्षा पास गरी माथिल्लो पदमा नियुक्त भएमा साबिकको पदको सेवा अवधि जोड्न पाउने र विविध कारणले अघिल्लो पदको सेवा अवधि जोड्न छुटेका कर्मचारीहरूको निश्चित प्रक्रियाका आधारमा सेवा अवधि जोडाउन सकिने कानुनी प्रबन्ध गर्न माग गर्दछौँ। स्वास्थ्यकर्मी, तत्कालीन विविध सेवा अन्तर्गतका महिला विकास, वातावरण निरीक्षक, मुद्रण सेवा र अन्य प्राविधिक र अप्राविधिक कर्मचारीहरूको बढुवा र प्राविधिक ग्रेड मिलान तथा श्रेणीविहीन कर्मचारीहरूको ग्रेड वृद्धिका लागि जोडदार माग गर्दछौँ। वातावरण निरीक्षक, मुद्रण सेवा र अन्य प्राविधिक अप्राविधिक जस्तो माथिल्लो पद नभएका कर्मचारीहरूको लागि दरबन्दी सिर्जना गरी बढुवाको सुनिश्चितता गर्न जोडदार माग गर्दछौँ। दुर्गम क्षेत्रमा कार्यरत कर्मचारीहरूको वृद्धि विकास र मनोबल उच्च बनाउनका लागि 100% दुर्गम भत्ता बढाउन, थप महँगी भत्ताको व्यवस्था गर्न, कृषि, पशु, वन, स्वास्थ्य सेवा र समूह अन्तर्गत फिल्डमा काम गर्ने कर्मचारीहरूलाई फिल्ड भत्ता र जोखिम भत्ताको माग गर्दछौँ। वैदेशिक अध्ययन, तालिम तथा भ्रमणमा सबै सेवा समूह र तहका कर्मचारीलाई समान रूपले सहभागी हुन पाउने व्यवस्थाको लागि माग गर्दछौँ। कर्तव्य पालनका सिलसिलामा विभिन्न कारणले मृत्यु भएका कर्मचारीहरूलाई शहीद घोषणा गरी उनीहरूको परिवारलाई रोजगारीको व्यवस्था गर्न माग गर्दछौँ। महिला निजामती कर्मचारीको प्रसुति विधा 150 दिन बनाउन, सबै स्थानीय तह र जिल्ला, प्रदेश, केन्द्रीय स्तरका कार्यालयहरूमा शिशु स्याहार केन्द्र सञ्चालन र प्रसुति स्याहार भत्ता बढोत्तरीको माग गर्दछौँ।
न्यूनतम रूपमा मर्यादित जीवन निर्वाह गर्न पुग्ने गरी तलब भत्ताको व्यवस्था गर्नुका साथै तलब भत्ता स्वचालित रूपमा वृद्धि हुने प्रणाली ऐनमा नै व्यवस्था गर्न माग गर्दछौँ। साथै आगामी आर्थिक वर्षबाट हालको तलबमानमा कम्तीमा 50% वृद्धि र महँगी भत्ताको निरन्तरताको माग गर्दछौँ। निजामती सेवामा कर्मचारी कल्याण कोषको व्यवस्था गरी सो मार्फत कर्मचारी र निजको परिवारको निःशुल्क शिक्षा, स्वास्थ्य, आवासको आवश्यक प्रबन्ध गर्न माग गर्दछौँ। 1 महिनाको तलब बराबरको भत्ता सहितको 15 दिनको पर्यटन बिदाको व्यवस्था गर्न माग गर्दछौँ। निजामती कर्मचारीहरूको घर बिदा 180 दिन मात्र सञ्चित हुने प्रावधानलाई पुनरावलोकन गरी थप बिदा सञ्चित गर्ने वा 180 दिनभन्दा बढी दिनको रकम हुने व्यवस्था गर्न माग गर्दछौँ। निजामती कर्मचारीका आश्रित परिवार श्रीमान श्रीमतीलाई आजीवन 100% पेन्सन व्यवस्थाका लागि पहल गर्नेका लागि माग गर्दछौँ। सञ्चय कोष र नागरिक लगानी कोषबाट हुने ऋण सापट्टि चक्रीय ब्याज प्रणाली हटाउन पहल गर्नुका साथै कोषबाट प्रदान हुँदै आएको आवास ऋण सुविधा नेपालभर लागू गर्नुपर्ने र नेपाल सरकारले छुट्टै कोषको व्यवस्था गरी बिना धितो 0% ब्याज दरमा 50 लाखसम्मको सहुलियत ऋणको व्यवस्था गर्न माग गर्दछौँ। निजामती अस्पताल सातै प्रदेशमा विस्तार गर्न र सरकारी अस्पतालबाट प्रदान गरिने सेवा पूर्ण रूपमा निःशुल्क हुने व्यवस्थाका लागि माग गर्दछौँ। सार्वजनिक निकायमा कार्यरत अस्थायी तथा करार कार्यालय सहयोगी, हलुका सवारी चालक तथा यस्तै प्रकृतिका श्रेणीविहीन कर्मचारीहरूको भैपरी, पर्व, बिरामी, प्रसुति र अशक्त बिदाको व्यवस्था थप गर्न, निश्चित अवधि निरन्तर रूपमा करारमा काम गरिरहेका कर्मचारीहरूलाई उपदान पेन्सनको व्यवस्था र प्रक्रिया पुर्याइ स्थायी गर्न माग गर्दछौँ। राजपत्राङ्कित द्वितीय र प्रथम श्रेणीको पदपूर्ति हालको निजामती सेवा ऐन 2049 र नियमावली 50 अनुसार नै गराउनुपर्ने व्यवस्था माग गर्ने अनुरोध गर्दछौँ। भौगोलिक क्षेत्र अनुसार पदस्थापन भएका कर्मचारीहरूको मनोबल बढाउन दुर्गम भत्तामा 100% वृद्धि गर्नुपर्ने जोडदार माग गर्दछौँ। निजामती कर्मचारीको सेवा अवधि 58 वर्षबाट न्यूनतम 62 वर्ष बनाउन माग गर्दछौँ। सञ्चार तथा सूचना नीतिले निर्धारण गरेको लक्ष्य, उद्देश्य, रणनीति र कार्यनीतिको सफल कार्यान्वयनका लागि दक्ष जनशक्तिको व्यवस्थापन हुन अत्यावश्यक देखिएकाले सेवा समूहको गठन गरी विषयगत मन्त्रालय, विभाग, निकायहरूमा सूचना प्रविधि सम्बन्धी दक्ष र पर्याप्त जनशक्तिको व्यवस्थापन गर्दै सूचना प्रविधि मन्त्रालय र सूचना प्रविधि विभागबाट अनुगमन र नियमनको व्यवस्था हुँदा हामी सम्पूर्ण प्राविधिक कर्मचारीहरूको कार्य सम्पादन र वृद्धि विकासमा समेत सकारात्मक प्रभाव पर्ने भएकाले सो सम्बन्धमा यथाशीघ्र पहल गर्ने व्यवस्थाका लागि हामीले जोडदार माग गर्दछौँ। त्यस्तै शिक्षा सेवा प्रशासनका विद्यालय निरीक्षक, शाखा अधिकृतको उपसचिवमा हुने बढुवामा सुनिश्चितता गर्न माग गर्दछौँ। यो हामीले यो हाम्रो काठमाडौँ घोषणापत्र छ, यो काठमाडौँ घोषणापत्र हामीले जुन तयार गरेका थियौँ राजपत्राङ्कित प्रथम र राजपत्राङ्कित द्वितीय श्रेणीको खुल्ला तर्फको प्रतिस्पर्धा गर्न सम्बन्धित पदका लागि आवश्यक न्यूनतम शैक्षिक योग्यता हासिल गरेका, निजामती सेवाको राजपत्र अनुसार पदमा 6 वर्ष र 8 वर्ष अवधि काम गरेको भए योग्य हुने र विद्यावारिधि गरेको हकमा 2 वर्ष कम अनुभव भएको भए पनि हुने व्यवस्था गर्न माग गर्दछौँ। यो सहित यहाँ मैले वाचन गर्दा छुटेको भए पनि यहाँहरूको हातमा यो कपी छ। अब हामीले यसै सन्दर्भमा यही जुन हाम्रो काठमाडौँ घोषणापत्रको सन्दर्भमा के अरे पशुपन्छी मन्त्रालय विभागीय कार्य समितिको अध्यक्ष मेघनाथ लुइटेल सरलाई पनि म आसन ग्रहण गर्न अनुरोध गर्दछु। अब हामीले यसै सन्दर्भमा यो जुन हाम्रो काठमाडौँ घोषणापत्र छ यसबारेमा कर्मचारी युनियन केन्द्रीय कार्य समितिले राखेको मनसाय र भावका बारेमा प्रश्न पारिदिनु हुनका लागि श्रद्धेय केन्द्रीय अध्यक्ष गोपाल पोखरेललाई अनुरोध गर्दछु। धन्यवाद। केन्द्रीय कमिटीका आदरणीय साथीहरू, पत्रकार साथीहरू, विभागीय कमिटीका आदरणीय अध्यक्षहरू, उपस्थित युनियन सङ्घका साथीहरू, नेपाल निजामती कर्मचारी युनियन सङ्घको राष्ट्रिय भेला तथा विधान अधिवेशन गएको 27-28मा सम्पन्न भएको कुरा घोषणापत्रलाई जारी भएका 43 बुँदे घोषणापत्रलाई यहाँको मिडिया मार्फत सबैतिर पुर्याइदिनुहुनेछ भन्ने पनि हामीले चाहिँ एउटा आशा राखेका छौँ। र यो अहिलेको भेला
कर्मचारी युनियन सङ्घकै इतिहासमा एउटा ऐतिहासिक भेला पनि भनिन्छ यसलाई। र खास गरी 77 जिल्लाका अध्यक्षहरू, विभागीय अध्यक्ष 40 विभागीय अध्यक्षहरू, सिङ्गो केन्द्रीय कार्य समिति र आधिकारिक युनियनमा जहाँबाट हामीले जितेका हौँ, करिब 28 विभाग र के अरे जिल्ला गरेर 28 ठाउँबाट त्यहाँको प्रतिनिधित्व गरेर एकै ठाउँमा एउटै थलोमा बसेर चाहिँ बृहत एउटा छलफल गरेर हामीले यो घोषणापत्र जारी गरेका छौँ र विधान अधिवेशनमा पनि केही कुराहरू हामीले चाहिँ संशोधन पनि गरेका छौँ साथीहरू। र यो राष्ट्रिय भेला यतिखेर किन पनि आवश्यकता थियो भने खास गरी यो अहिले जुन सरकार छ, यो सरकारले सबभन्दा बढी प्रहार गरेको क्षेत्र भनेको निजामती प्रशासन हो। र यो निजामती प्रशासनलाई यति प्रहार गरिरहेछ यो सरकारले, र भर्खरै मात्र तपाईँले थाहा पाउनुभएको छ राज्य व्यवस्था समितिबाट समितिले आफ्नो प्रतिवेदन संसदमा टेबल गर्नको लागि पठाइसकेको अवस्था थियो। हुन त यो राज्य व्यवस्था समितिमा पहिले नै बहुमतको नाममा त्यहाँबाट पारित भएर जाँदाखेरि नै हामीहरूले विरोध गरेका थियौँ। कर्मचारी युनियन सङ्घ त्यस्तो ट्रेड युनियन हो जो यसलाई विरोध गर्ने एक्लो सङ्गठन थियो, एक्लो युनियन थियो। किनकि त्यो निजामती सेवा ऐनमा लोकतन्त्र विरोधी झल्किने खालका कुराहरू छन् त्यहाँनिर। त्यति मात्रै होइन, संविधानलाई पनि उल्लङ्घन गरिएको छ, विभेद गरिएको छ। संविधान अनुरूप पनि छैन त्यो ऐन। जुन हामीले खाइपाएका कुराहरू, सुविधाहरू, वृत्ति विकासका कुराहरू, विभागीय कारबाहीका कुराहरू जति पनि व्यवस्था गरिएका थिए, ती कुराहरूलाई अझै तानाशाही हिसाबले अलोकतान्त्रिक किसिमले ती व्यवस्थालाई त्यहाँ कायम गरिएको छ। हुन त हामी सबै युनियन तत्कालै राज्य व्यवस्था समितिबाट पास हुने बित्तिकै हामी सामान्य प्रधानमन्त्रीज्यूलाई भेट्न पनि गएका हौँ। उहाँले हामीलाई वचन पनि के दिनुभएको थियो भने त्यो विधेयक जुन बाटोबाट आयो म त्यही बाटोबाट त्यसलाई फिर्काइदिन्छु, किनकि त्यसमा मेरो पनि समर्थन छैन, यो सरकारकै समर्थन छैन भनेर भन्नुभएको छ। हामी अचम्भित पनि भएका छौँ, छक्क परेका छौँ। के भन्नुभएको थियो सामान्य प्रधानमन्त्रीज्यूले? त्यहाँ राज्य व्यवस्था समितिबाट नेपाली काङ्ग्रेसले मात्रै असहमति जनाएको छ, अरू दल कसैले पनि असहमति जनाएको छैन। अनि हामीले प्रधानमन्त्रीको कुरालाई कसरी विश्वास गर्ने? यो कुरा धेरै फोरममा पनि हामीले बोलिसकेका छौँ। त्यसकारणले यदि यो ऐनलाई यही रूपमा सरकारले पास गर्छ भने कर्मचारी युनियन सङ्घ यही तपाईँहरूको मिडिया मार्फतै धावा बोल्न चाहन्छ, जुन दिन त्यो विधेयक पास गर्छ त्यही दिनदेखि कर्मचारी युनियनको सङ्घको नेतृत्वमा ठुलो भयङ्कर आन्दोलन हुन्छ साथीहरू। आम कर्मचारीको हितमा ठुलो आन्दोलन हुन्छ। र यो राष्ट्रिय भेलाले तपाईँले अघि कतिको थाहा पाउनु भएको छ, यो राष्ट्रिय भेलाले एउटा निर्णय पनि गरिसकेको छ। 77 जिल्लामा, सबै विभागीयमा, सबै केन्द्रीय स्तरका कार्यालयमा, सबै प्रदेश कार्य समितिमा हामीहरूले चाहिँ हस्ताक्षर अभियान चलाउँदैछौँ यो सङ्घीय निजामती सेवा ऐनको विरुद्धमा। र त्यो हस्ताक्षर अभियान सङ्कलन गरेर सम्बन्धित जिल्लामा प्रमुख जिल्ला अधिकारी मार्फत, प्रदेश कार्य समितिमा मुख्यमन्त्री कार्यालय मार्फत र केन्द्रमा विभागीय कार्य समिति मार्फत सचिवहरूलाई र केन्द्रीय कार्य समितिले प्रधानमन्त्रीको ध्यान आकर्षण गर्नेछ। त्यतिले पनि त्यो कुरालाई चाहिँ सुन्न सकेन भने निश्चय पनि हामी चाहिँ आन्दोलनका कार्यक्रमहरू सञ्चालन गर्छौँ। समायोजन ऐनको विषयमा धेरैचोटि मैले मिडिया मार्फत यी कुराहरूलाई जानकारी गराइसकेको छु। समायोजन ऐनलाई कर्मचारी युनियन सङ्घले मानेको अवस्था छैन, त्यसलाई पुनर्वादी गर्नुपर्छ भनेर हामीले धेरै ठाउँमा लबिङ पनि गरेका छौँ। मलाई लाग्छ सरकार परिवर्तनको अवस्था छ, अनुकूलको सरकार बनेको अवस्थामा हामी पनि त्यो समायोजन ऐनलाई उल्टाउने तागत पनि हामीले राखेका छौँ भन्ने पनि म पत्रकार माझ यो कुरो राख्न चाहन्छु। पत्रकार साथीहरू, हामी लोकतन्त्रवादीहरू यो व्यवस्था ल्याउनलाई हाम्रो पनि ठुलो योगदान छ।
हाम्रो पनि रगत पसिना त्यहाँ बगेको छ। त्यत्तिकै आएको लोकतन्त्र होइन, त्यत्तिकै आएको त्यो बौद्धले व्यवस्था होइन। आज लोकतन्त्र र बौद्धले व्यवस्था ल्याएको फल हामीहरूको यही हो त। हामी कर्मचारीमाथि यति प्रहार गर्ने, मलाई लाग्छ सरकारको उद्देश्य यो निजामती प्रशासनलाई मलाई लाग्छ अहिलेको स्वरूपमा नराखेर यसलाई चाहिँ विघटनको दिशातर्फ गएको सरकार जस्तो भान हामीहरूलाई भएको छ र उसले निजामती प्रशासनलाई विघटन गरेर आफ्ना अनुकूलका कर्मचारीलाई करारका माध्यमबाट नियुक्ति गर्ने खालका पनि एउटा चाहिँ चेष्टा गरेको पनि हामीले चाहिँ बुझेका छौँ साथीहरू। यी सबै कुरोको प्रतिकार गर्ने हैसियत नेपाल निजामती कर्मचारी युनियन सङ्घले मात्रै राखेको छ साथीहरू। अस्ति मात्रै एकजना ठुला नेता पूर्व प्रधानमन्त्रीले हामी कर्मचारीको हकितमा लाग्छौँ, हामी कर्मचारीको पक्षमा छौँ, यो युनियन अधिकारको पक्षमा छौँ भनेर चाहिँ एउटा हास्यास्पद कुरो पनि उहाँले गर्नुभएको छ मिडियामा। म उहाँलाई सोध्न चाहन्छु, तपाईँको राज्य व्यवस्था समितिमा तपाईँको सभापति शशि श्रेष्ठ तपाईँकै सभापति हुनुहुन्थ्यो, किन निरीक्षण दिनुभयो त्यो प्रतिवेदनलाई अगाडि बढा भनेर? अनि आज आएर कर्मचारीको हितमा हामी छौँ, कर्मचारीको पक्षमा हामी छौँ, यो के अरे अधिकारको विषयमा हामी छौँ, युनियन अधिकारको विषयमा हामी छौँ भनेर त्यो हास्यास्पद कुरा तपाईँले कसलाई गरेर गुमराह बनाउँदै हुन्छ? त्यस्ता कुराहरू हामीलाई विश्वास लाग्दैनन्। उहाँहरू नै आफै धामी पनि हुने, आफै बोक्सी पनि हुने खालको एउटा प्रपञ्च उहाँहरू जुन रस्ते हुन्छ त्यसको पनि हामी भण्डाफोर गर्दै पत्रकार साथीहरूलाई पुनः हाम्रा कुराहरू चाहिँ धैर्यताका साथ यहाँले ग्रहण गरिदिनु भएकोमा धन्यवाद दिँदै म बिदा माग्न चाहन्छु। धन्यवाद। जय नेपाल, जय युनियन सङ्घ। र यो कार्यक्रम समाप्त गर्न चाहन्छु। धन्यवाद। केही छ भने जिज्ञासाहरू यहाँलाई लागेको, केही छ भने यहाँले राख्दा पनि हुन्छ है। फेरि केही छ भने केही छ भन्दाखेरि तपाईँले अहिले भर्खर एउटा शब्द बोल्नु हो, त्यो शब्दले जुन अब्जेक्सन रह्यो होइन, धानी र बोक्सीको कुरा गर्नुभयो। यो बोक्सी भन्ने शब्द चाहिँ तपाईँसँग कर्मचारीहरूले चाहिँ झन् प्रयोग नगरिदिँदा राम्रो हुन्थ्यो। अनि यो मेरो मन सायद त्यस्तो नराम्रो त होइन भन्नु खोजेको। अब चलचल्तीको भाषामा कहिलेकाहीँ निक्लिन्छ होइन। त्यसको कुरा गर्नुभयो, सभापति एक्लैले त समितिमा सबै निर्णय गर्ने हक राख्नुहुन्न नि, होइन? सभापति म त्यही त तपाईँलाई भन्दैछु। तपाईँले मैले अगाडि भनेको कुरा पनि त केही सुन्नुभयो होला नि त। नेपाली काङ्ग्रेसले मात्रै त्यसमा असहमति जनाएको छ। सामान्य प्रधानमन्त्रीको जाँदाखेरि त्यो ऐन जुन बाटो आएको त्यही बाटो फर्काउँछु भनेर स्वयं प्रधानमन्त्रीले भन्नुभएको। त्यो कार्यक्रममा त्यहाँ पनि म आफै उपस्थित भएको थिएँ। तर हामीलाई के विश्वास लागेन भने सामान्य प्रधानमन्त्रीज्यूले त्यसो गरिरहनु भएको छ, हामीलाई आश्वस्त पारिरहनु भएको छ। यतापट्टि उहाँकै पार्टीका मान्छेले पनि त्यसलाई चाहिँ सहमति जनाएर पठाएका छन् र नेपाली काङ्ग्रेसले मात्रै त्यसलाई असहमति जनाएको छ भने मैले त अघि चाहिँ जानकारी गराइसकेको छु त्यो विषयमा। त अरू केही छन्? ल धन्यवाद है त। हस्, धन्यवाद।